भ्रष्टाचार गरेका व्यक्तिहरूलाई, दम्भी व्यक्तिहरूलाई, भाषणमा घमण्ड गर्ने व्यक्तिहरूलाई, जनतालाई धम्काउने व्यक्तिहरूलाई, जिताइनस् भन्ने खालको व्यक्तिहरूलाई, मेरो पार्टीको मान्छे जितेन भने बजेट दिन्न भन्ने खालको व्यक्तिहरूलाई, मेरो छोरी मेरो ज्वाइँ मेरो सम्धि हुनैपर्छ नत्र भन्ने व्यक्तिहरूलाई हामीले हात जोडेर नमस्कार गरौँ र सामूहिक बिदाबारी गरौँ। समाजमा उठेका व्यक्तिहरूमध्ये, गाउँथलोमा उठेका व्यक्तिहरूमध्ये, नगरपालिका क्षेत्रभित्र उठेका व्यक्तिहरूमध्ये व्यक्ति जुनसुकै पार्टीको होस्, यदि राम्रा छन्, असल छन्, माटोको पक्षमा छ, जनताको पक्षमा छ, जसले नागरिकलाई सम्मान गर्छ, त्यस्ता व्यक्तिलाई हामीले यो पटक निर्वाचित गर्न सक्यौं भने। This program is sponsored by मुक्तिनाथ विकास बैंक। जनता बैंकमा होइन, बैंक जनतामा जानु पर्दछ। राठी गोल्ड FRLSS तार जसमा आगो लाग्दैन। गरिमा विकास बैंक, एक्सेस टु ऑल। नमस्कार, खरो प्रश्नमा यहाँलाई स्वागत छ। 753वटा स्थानीय तहमा एक साथ यही वैशाख 30 गते स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचन आयोगले सम्पूर्ण तयारी पूरा गरिसकेको छ र राजनीतिक दलहरूको चुनावी प्रचार प्रसारको समय पनि सकिसकेको छ। यो मौन अवधिको समय हो र मौन अवधिमा एकअर्का प्रति प्रलोभन या राजनीतिक प्रचार भाषण केही देखाएर भोट माग्ने क्रम हुँदैन। त्यसकारणले अहिले देशमा चुनावी माहौल भए पनि शान्त रूपले चुनावको संघारमा हामी रहेका छौं। 753वटा स्थानीय तहका लागि 35,221 पदमा 1,45,000 भन्दा बढी उम्मेदवारहरू चुनावी मैदानमा हुनुहुन्छ। विशेष गरी नेपालको नयाँ संविधान 2072 जारी भइसकेपछि 74 सालमा भएको पहिलो पटक स्थानीय तहको निर्वाचनको यो 5 वर्ष कार्यकालको समीक्षा सहित दोस्रो पटक स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि यसले संघीयताको जग बसाल्न सक्यो कि सकेन, सिंहदरबारको अधिकार घर घरमा पुर्याउँछौं भनेर विगतमा गरिएका भाषणहरू कार्यान्वयन भए कि भएनन्, त्यो अधिकार गाउँमा पुग्यो कि पुगेन भन्ने विषयमा पनि अहिले बहस जारी छ र यो अब चुनावको संघारमै पुगेको अवस्थामा विशेष गरी कस्ता उम्मेदवारहरूलाई हामीले छान्न सक्छौं त र कस्ता उम्मेदवारलाई हामीले छान्यौं भने आफ्नो गाउँ राम्रो बन्न सक्छ, आफ्ना दैनिकीसँग जोडिएका कामहरू सहज ढंगले हुन सक्छन्, आफ्नो गाउँ बनाउनका लागि आएको बजेटको सदुपयोग हुन सक्छ। मूलतः यति मात्रै कुरा ध्यानमा राख्न सक्यो भने पनि हामी राम्रा उम्मेदवारहरूलाई मतदान गर्यो भने निर्वाचित गर्न सक्छौं र उनीहरूको हातमा आफ्नो पालिकाको नेतृत्व दिन सक्छौं। त्यसकारणले आज हामी खरो प्रश्नमा नेपालको राजनीतिक चरित्र साथसाथै स्थानीय तहको महत्व, उसले गरेको काम समीक्षा र आगामी 5 वर्षमा हामी के कति अपेक्षा गर्न सक्छौं, के कस्ता उम्मेदवार चुनावी मैदानमा हुनुहुन्छ र नराम्रा मध्ये पनि राम्रा छाड्नका लागि जनताले के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा कुराकानी गर्नेछौं। यसका लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौं राजनीतिक अध्येता डाक्टर राजेश अहिराज। यहाँलाई स्वागत छ डाक्टर। धन्यवाद। यो मौन अवधि हो, मौन अवधिमा मनमनै भोट माग्ने काम भइराखेको छ राजनीतिक नेता कार्यकर्ता उम्मेदवारहरूको, तर जनताले पनि मनन गर्ने समय हो यो। त्यसकारणले अब चुनावको समय निकै नजिक पुगिसकेको छ, जनताले कसरी मनन गर्ने त भोट दिनका लागि घर नजिकै आएका उम्मेदवार अब चिनिसकेका छ। त्यसकारणले हामीले विक्रम सम्वत 2003 सालदेखि प्रष्ट रूपबाट राजनीतिक अभ्यास नेपालमा सुरु गर्यौं। मैले विक्रम सम्वत 2003 साल किन भने त्यही बेला हो जतिखेर नेपाली कांग्रेसको जन्म भयो र अखिल भारतीय राष्ट्रिय कांग्रेसको नामाङ्कनबाट कांग्रेस आफ्नो क्यारियर सुरुवात गर्यो। जतिखेर कृष्ण प्रसाद सापकोटा पार्टीको संस्थापक अध्यक्ष थिए। त्यो बेलादेखि अहिलेसम्म हामीले सधैँ दल निर्माण गर्यौं। राज्यका विभिन्न निकायमा दल निर्माण गर्ने, जस्तै कर्मचारीहरूमा दल निर्माण गर्ने, ट्रेड युनियन खोलेर, वकिलहरूमा दल निर्माण गर्ने, पत्रकारहरूमा दल निर्माण गर्ने, ड्राइभर खलासी शाखादेखि लिएर सबै ठाउँमा सुरक्षा निकाय बाहेक अरू ठाउँमा प्रष्ट देखिने गरी दल निर्माण गर्यौं। नेताले गर्यो, राज्यको प्रयोग दललाई बलियो बनाउने काममा गर्यो। त्यो सँगसँगै जनताले के गर्यो भने सधैँ
दललाई केन्द्रमा राखेर मत दियो। पार्टीले जोसुकै व्यक्तिलाई उम्मेदवार उठाए पनि मतदाताले, कार्यकर्ताले, अरू सबैले पार्टीले उठाइदिएको व्यक्तिको गुण अपगुण हेरेन, पार्टीको छाप हेर्यो र झन्डा हेर्यो, चुनाव चिन्ह हेर्यो र मत दिँदै गयो। जबसम्म जनताले पार्टीलाई मत दिन्छ तबसम्म नेताले आफू खुसी उम्मेदवार उठाउँछ। जुन दिनदेखि जनताले व्यक्तिलाई मत दिन थाल्छ, चाहे त्यो जुनसुकै पार्टीको होस्, ऊ भलादमी छ, सच्चरित्र छ, आफ्नो करियरमा भ्रष्टाचार गरेको छैन, नागरिकको पक्षमा बोल्ने, नागरिकका लागि काम गर्ने र विभेद रहित काम गर्ने, त्यस्ता व्यक्तिलाई जब जनताले मत दिन थाल्छ अनि पार्टी बाध्य भएर त्यसपछिको निर्वाचनमा असल व्यक्तिलाई टिकट दिन थाल्छ भनेपछि धेरै ठुलो निर्णय गराउने तागत त अब जनताको हातमा रहेछ। सधैँ थियो, तर पहिला दललाई केन्द्रमा राखेर मतदान हुन्थ्यो। अब चाहिँ मेरो अपिल, आग्रह, बिन्ती के छ भने तपाईले व्यक्तित्वलाई केन्द्रमा राखेर मत दिनुस्। यो स्थानीय तहको निर्वाचनमा, यसपछि प्रादेशिक निर्वाचन आउला, त्यसपछि सङ्घका निर्वाचन आउला, त्यही भएर तलैबाट सरसफाई अभियानमा जुटौँ। खराब चरित्र भएका व्यक्तिहरूलाई, भ्रष्टाचार गरेका व्यक्तिहरूलाई, दम्भी व्यक्तिहरूलाई, भाषणमा घमण्ड गर्ने व्यक्तिहरूलाई, जनतालाई धम्काउने व्यक्तिहरूलाई, जिताइनस् भन्ने खालको व्यक्तिहरूलाई, मेरो पार्टीको मान्छे जितेन भने बजेट दिन्न भन्ने खालको व्यक्तिहरूलाई, मेरो छोरी, मेरो ज्वाइँ, मेरो सम्धि हुनैपर्छ नत्र भन्ने व्यक्तिहरूलाई हामीले हात जोडेर नमस्कार गरौँ र सामूहिक बिदाबारी गरौँ। समाजमा उठेका व्यक्तिहरूमध्ये, गाउँथलोमा उठेका व्यक्तिहरूमध्ये, नगरपालिका क्षेत्रभित्र उठेका व्यक्तिहरूमध्ये व्यक्ति जुनसुकै पार्टीको होस्, यदि राम्रा छन्, असल छन्, माटोको पक्षमा छ, जनताको पक्षमा छ, जसले नागरिकलाई सम्मान गर्छ, त्यस्ता व्यक्तिलाई हामीले यो पटक निर्वाचित गर्न सक्यौँ भने यसपछिको निर्वाचनमा दलहरू, बुद्धिजीवीहरू र ती दलका भाग्य विधाताहरू पनि उनीहरू बाध्य भएर राम्रा मान्छेहरूलाई दिन थाल्छ। तर यो निर्वाचनमा मन अवधि गइसकेपछि अलिकति केही सैद्धान्तिक कुराहरूमा मेरो विमति छ। सैद्धान्तिक कुरामा पहिलो विमति के हो भने स्थानीय तहको निर्वाचन गैर दलीय हुनुपर्थ्यो, किनभने स्वतन्त्र ढङ्गले हुनुपर्थ्यो। किन समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू, गुरुवर्ग, रिटायर सुरक्षाकर्मी, रिटायर निजामतीका कर्मचारीहरू, अनुभवी राम्रो नियत भएका समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरू, सद्गुणी सदाचारी समाजमै रहेका, कुनै पार्टीमा नलागेका व्यक्तिहरू स्थानीय तहको नेतृत्व गर्न सकेको भए स्थानीय तहमा त्यो खण्डीकरण हुन्थेन, समाज बाँडिने कुराहरू हुन्थेन। समाजमा जुन वर्ग विभाजन छ, यसले मलाई मत दिएन, यसलाई म 5 वर्ष दुःख दिन्छु भन्ने खालको जुन सोच छ, यो मेरो पार्टीको होइन त्यही भएर यसको म सिफारिस गर्दिन्न भन्ने खालको जुन सोच छ, यसले मेरो निर्वाचनमा मेरो पार्टीका विरुद्धमा बोलेको थियो त्यही भएर यसको म यो काम गर्दिन्न भन्ने खालको जुन बदलाको भाव छ। के पनि देखियो भने अर्को निर्वाचनमा भोट दिन सक्दैन, त्यसकारणले त्यो टोलमा बजेट दिन्न पनि देखियो। त्यही भएर पहिलो कुरा त मेरो विमति के छ भने स्थानीय तहलाई 100% गैर दलीय गर्नुपर्थ्यो, जुन भएन। दोस्रो मेरो विमति के छ भने संविधानले नै अधिकार दिएका 33% उपस्थिति महिलाहरूको हुनुपर्थ्यो। जुन नगरपालिकामा, गाउँपालिकामा उपप्रमुख भएर बेदाग छविका साथ जो महिला नेतृत्वले आफ्नो कार्यकाल पुरा गर्नुभयो, उहाँलाई नै प्रमुखको जिम्मा दिनुपर्थ्यो र प्रमुख र उपप्रमुख मध्ये सकभर दुईजनालाई, नसके कमसेकम एकजनालाई अनिवार्य महिलालाई पद उम्मेदवारी दिनुपर्थ्यो, जुन ठुला पार्टीले गरेन। गर्नै परे पनि परिवारभन्दा बाहिर निस्केन। गठबन्धनको नाउँमा अधिकांश ठाउँमा महिलासँग विभेद भयो र विभेदकारी
पार्टी विभेदकारी गठबन्धन विभेदकारी कुनै दल छ भने त्योसँग पनि एउटा त्यो विषयमा पनि एउटा मत निर्माण गर्ने बेला यही हो। किनभने मतदान गोप्य हुन्छ। आफ्नो हिसाबले आफ्नो आत्मसम्मानलाई, आफ्नो देशलाई, आफ्नो जननीलाई, आफ्नो आमालाई, बहिनीलाई सम्झेर जसले न्याय गर्न सकेको छैन त्योसँग हिसाब गर्ने वा त्योसँग फैसला गर्ने बेला यो भएकोले यसलाई चाहिँ त्यसरी नै अगाडि बढाउनु पर्थ्यो जस्तो लाग्छ मलाई। तेस्रो मेरो विमति केमा छ भने हामीले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्दैछौँ। हामीले राज्यका बजेट, राज्यका संरचना 3 तहमा राखेको छौँ, सङ्घमा, प्रदेशमा र स्थानीय तहमा। अनि एकातर्फ हामीले देशलाई सङ्घीयतामा लग्यौँ भनेर दाबी गर्छौँ र हाम्रै नेताले चाहिँ यतिसम्म भन्छ कि मन नभएको भए यो सङ्घीय व्यवस्था हुन्थेन, हामीले ल्याएको हो भन्नेसम्म भन्नुहुन्छ। र जसले यो कुराहरू भन्नुहुन्छ उहाँले नै के गर्नुभएको छ भने स्थानीय तहको टिकट केन्द्रबाट दिनुभएको छ। आफैले दिन खोज्नु भयो? हजुर, केन्द्रबाटै घोषणापत्र छापेर पठाउनु भयो, केन्द्रबाटै भाषण गर्न पुग्नुभयो र भाषण गरिराख्दा स्थानीय तहका समस्या उठाउनु भएन। उहाँलाई सानो हुँदाखेरि कसले चिमोटेको थियो त्यो कुरा अझ गएर बोल्दै हुनुहुन्छ। उहाँको भाषणमा आक्रोश, रिस, ईर्ष्या, अस्तरहीनता भनौँ। किनभने कुनै कालखण्डमा सम्मानीय शब्द जोडिसकेका व्यक्तिहरू, सम्मानीय शब्द भनेको राज्यले नै स्वीकारिसकेको 77 जिल्लाको नेतृत्वको जिम्मा पाइसकेको व्यक्तिहरू, राज्यका 5 वटा पदमा पुगेकाहरूले मात्रै उहाँलाई मात्रै त्यो सम्बोधन गरिन्छ। त्यो शब्दको गरिमा पनि उहाँहरूले राख्नु भएन। एउटा प्रधानमन्त्री भइसकेको व्यक्तिले यस्तो क्षुद्रता किसिमको, अशिष्ट किसिमको अथवा अहम, मै हो, म नभएको भए यो हुन्थेन भन्ने खालको त्यस्ता खालका कुराहरू गरिराख्नु यो चाहिँ उचित होइन। यसले चाहिँ उहाँलाई लागिरहेको होला कि मैले गजब गरेँ, तर यसले के गर्छ भने उहाँप्रतिको आस्था धराशायी गर्छ। उहाँको वैधानिकता चाहिँ कायम रहन्छ तर सामाजिक स्वीकृति गुमाइदिन्छ। उहाँप्रति आम नागरिकले हेर्ने दृष्टिकोण बिग्रिन्छ, उहाँसँग दम्ब रहिरहन्छ। तर पनि यी कुराहरूको हेक्का राख्ने गरिएको छैन। कहाँ के बोल्छु, विशेष गरी शीर्ष नेताहरूको भाषण धेरै चर्चामा रहने गर्छ। के पनि देखियो भने चुनावी घोषणापत्रमा त नितान्त सम्बन्धित पार्टीका सम्बन्धित क्षेत्रको लागि विकासका योजना, सुशासनको प्रतिबद्धता हुनुपर्ने, चुनावी घोषणापत्रका कैयौं पेजमा अर्को पार्टीको नेतालाई गाली गर्यो। जे चुनावी घोषणापत्रमा पनि गाली लेख्न पाइन्छ या त्यो घोषणापत्रको मर्म सिद्धान्तले त्यसो भन्छ? मलाई त यो चुनावी घोषणापत्र आम नेपालीको आत्मसम्मानमा ठेस पुर्याउने, आम नेपालीको भूमि, भावना र भविष्यसँग खेलवाड गर्ने एउटा हास्य पत्र जस्तो लाग्छ र दस्तावेज हो। त्यो चाहिँ ठग पत्र हो, दस्तावेज होइन। 21औं शताब्दीमा आएर कुनै पार्टीले आफ्नो नागरिकलाई भन्छ कि म तपाईलाई पानी दिन्छु, म तपाईलाई बिजुली दिन्छु, यो चाहिँ गर्वको विषय होइन, यो लज्जाको विषय हो। यो माग्ने कुरा पनि होइन र दिने कुरा पनि होइन। मैले पनि मिडिया कर्मी भएरै पछिल्ला 2-3 वटा चुनावी घोषणापत्रहरू पढ्ने मौका पाएँ। त्यसैमा प्रश्न सोध्दै आइरहेको छु। तर मैले के देखेँ भने यहाँसम्म कि संविधान लेख्नका लागि भएको संविधान सभाको चुनावमा पनि घोषणापत्र हेर्दाखेरि म शुद्ध पिउने पानी दिनेछु, म पुल दिनेछु, म बिजुली दिनेछु, म बालबालिकालाई विद्यालय भर्ना गर्नेछु। त्यसपछि संविधान आयो, अर्को चुनाव भयो, त्यसमा पनि त्यही थियो, अहिले पनि त्यही छ। भनेपछि पानीको धनी देश पनि आज पनि हरेक गाउँमा के भन्नु परेछ भने म शुद्ध पिउने पानी दिनेछु, मलाई भोट देऊ भनेपछि कति पटक ठग्ने त जनतालाई। त्यही भएर मैले सम्बन्धित ठाउँहरूमा भन्ने गरेको छु कि घोषणापत्रलाई कानुनको दायरामा लिएर आउँ। नागरिकलाई अनावश्यक सपना देखाउने, नागरिकको भावनासँग खेल्ने, सोझा साझा निमुखा नेपालीलाई झुटको खेती गरेर उनको मतलाई दोहन गर्ने काम चाहिँ यो राजनीतिक होइन, अपराधिक काम हो। त्यही भएर घोषणापत्रलाई कानुनको दायरामा ल्याउनुपर्छ।
जुन पार्टीले घोषणापत्र निकाल्छ उसले समय सीमाका साथ निकाल्नुपर्छ। उसको दस्तावेज रेकर्ड हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो, र कार्यान्वयन भएन भने कारबाही हुनु पर्यो। जनता ठग्न पाइएन, जनता ढाक्न वर्षदेखि पाइएन। ठगिरहेछन् तर केही भएन, यो किन भएन? लेखाजोखा नै भएन। हो, यो किन भएन भने हाम्रो देशमा नेतृत्व बेइमान छ र बुद्धिजीवी गुलाम छ। हाम्रो देशमा पेसाकर्मीहरू पेसाप्रति इमान्दार छैन, ऊ चाहिँ दलप्रति इमान्दार छ। हाम्रो देशमा कार्यकर्ता छैन, भक्तहरू छ। लठैत पनि होइन, भक्तहरू छ। हाम्रो देशमा नेता नीतिका लागि सक्रिय छैन। त्यही भएर मैले कहीँ भन्नु पर्यो भने वा सहज रूपमा बुझाउनु पर्यो भने म चाहिँ के बिन्ती गर्छु भने नेपालमा देशका विरुद्ध दलहरू सक्रिय छ, राज्यका विरुद्धमा सरकार सक्रिय छ, नीतिका विरुद्धमा नेता सक्रिय छ र ज्ञानका विरुद्धमा बुद्धिजीवी सक्रिय छ। तपाईले यसै निर्वाचनमा हेर्नुभयो भने नेपाल सरकारको तलब खाने मन्त्री जो अहिले सरकारमा छ उनका लागि नेपालका 77 जिल्लाका हरेक नागरिक समान हुनुपर्छ। नेपाल सरकारको मन्त्री हो, दलको होइन। कोही प्रधानमन्त्री छ भने उनका लागि यो देशका सबै उम्मेदवार समान हुनुपर्छ। प्रधानमन्त्रीको पदमा बसेको व्यक्तिले निर्वाचन आचार संहिता अध्ययन नगर्नु वा अध्ययन गरेर पनि राज्य कोषको दोहन गरेर सेनाको हेलिकप्टर चढेर जानु अथवा राज्य कोषको दोहन गर्नु अनि आर्थिक दोहन पनि गर्नु र ठाउँमा पुगेर यसलाई जिता र यसलाई नजिता भनेर हिँड्नु, यो चाहिँ उनले प्रधानमन्त्रीको पदको गरिमा नबुझ्या हो अथवा हामीले खराब मान्छेलाई प्रधानमन्त्री बनाएको हो। यो छलफलको विषय हुनुपर्छ। देशकै सुप्रिमोले, देशकै कार्यकारी प्रमुखले आफैले निर्वाचन आचार संहिता मान्दैन भने अरूले मानिदिनु पर्ने? भोट दिनुस् मलेसियातिर पठाइदिन्छौँ, त्यो अर्को पार्टी के हो अलानो फलानो, त्यो भोट नदिनुस् बजेट आउँदैन, यस्तो तरिकाले बजेट दिने कुरा गरियो कि कसै व्यक्तिको इन्डिभिजुअल अकाउन्टबाट पैसा सिधै जान्छ। राज्य भनेको त सबैको होइन र कसैलाई भोट दिँदैमा बजेट पाउने। अनि जनताले भोट दिएपछि देशभित्र रोजगारी दिने हो कि मलेसिया पठाइदिने हो? उनका यो अभिव्यक्ति सुन्दाखेरि मलाई क्षणिक पीडा भयो कि कस्ता खालका व्यक्तिहरू हाम्रो देशमा राजनीति गर्दैछ भनेर र रजगज गरिरहेका छन्। त्योभन्दा धेरै पीडा मलाई त्यो बखत भयो जतिखेर म चार तारे बुद्धिजीवीहरूले यो कुरामाथि मौन बसेको देखेँ। अघि यहाँले जोड्नु भयो नि, म यो गर्छु म त्यो गर्छु, भोट देऊ, दिएन भने यो हुन्छ भन्ने धम्की आउँदा पनि अघि पछि कहिलेकाहीँ यहाँ ड्रामा गर्छन्, कहिलेकाहीँ आर्यघाटसम्मको नक्कली शवयात्रा पनि निकाल्छन्, विभेद विरुद्ध, यो थिचोमिचो विरुद्ध भनेर। एउटा चुनावी सभामा नै एउटा जिम्मेवार नेताले के भन्ने कुरा गम्भीर कुरा गर्दाखेरि पनि कोही बुद्धिजीवी देशमा बोल्न सकेनन्। नदेख्या हो कि बोल्न उचित थिएन या मेरो प्रश्न गलत भयो कि होइन? तपाईँले भनेको सही हो। यी नेपालका बुद्धिजीवीहरू मातृभूमितर्फ फर्किन बाँकी छ। कोतिर केन्द्रित छन् या कोतिर लोयल छन् त उनीहरू उत्तरदायी? मलाई लाग्छ नेपालका अधिकांश बुद्धिजीवीहरू जो काठमाडौँमा बस्छन् ऊ लन्डन गइरहन्छ, लोकन्थली गइराख्दैन, ऊ थानकोट पुग्दैन, ऊ जनकपुर जाँदैन तर जर्मन जान रुचाउँछ, ऊ रोल्पा पुग्दैन तर रुवान्डा पुगिराखेको हुन्छ। यी बुद्धिजीवीहरू आफ्नो माटोप्रति, आफ्नो सन्ततिप्रति, आफ्नै देशका नागरिकप्रति इमान्दार छैनन्। नभएका कारणले के भएछ भने नेताहरू र विदेशीहरूसँग उनको सामिप्यता आर्थिक होला वा भविष्य केन्द्रित होला, उनको गोजीमा 5 थरीको बायोडाटा होला, तर के चाहिँ बिर्सिराखेको छ भने अजम्बडी होइनन् उनीहरू। उनीहरूले गरेका कुराले नेपालमा अरू पनि आँखाले हेरिराखेको छ। आम नेपालीहरू मौन छन्, मूर्ख छैनन्, तर हाम्रो देशका बुद्धिजीवीहरू दलीयतामा रमाउने, विदेशीको गुलामी गर्नमा रमाउने, आफ्नो देशको बेरुजु फर्छौट होस् भनेर चाहिँ नबोल्ने, तर कुन देशको कुन परियोजना ल्याउँदाखेरि कति नाफा हुन्छ भनेर हिसाब निकाल्ने, हौसिने, आफ्नो देशमा आयोडिन नभएको नुन खान नपाएर गाउँका गाउँ गलगाड बोकेका छन्,
त्यो जनताको पीडा नबुझ्ने, तर पार्टी फुटाउनमा र पार्टी जुटाउनमा त्यो पनि देशको जनताको र कार्यकर्ताको भावको अनुकूल होइन, विदेशी शक्तिको सन्तुलनको अनुकूलतामा रमाउने, उसको फाइदाको अनुकूलमा रमाउने। यो देशमा नागरिक समाज तपाईँ हेर्नुभयो भने कोरोनामा नागरिकहरू नाङ्गै खुट्टा भोकभोकै यहाँबाट नेपालगञ्जसम्म पुगे, झापासम्म पुगे, कहीँ नागरिक समाज देखिएन। जब यहाँ कुनै पार्टीको सरकार ढाल्नुपर्ने हुन्छ वा कसैको सरकार ल्याउनु पर्ने हुन्छ, तपाईँ काठमाडौँभरि चौक चौकमा नागरिक समाज भेट्नुहुन्छ। अधिकांश नागरिक समाजहरू आइएनजिओ चलाउने, एनजिओ चलाउने, करोडौँ ल्याउने, लाखौँ बाँड्ने। म फेरि दोहोऱ्याउँछु, करोडौँ ल्याउने, लाखौँ बाँड्ने। यो देशमा यही कीर्तिपुरमा रोजगारी पुगेन, यही पाटनमा पानी पुगेन भनेर कहिले बुद्धिजीवीहरू बाहिर आउँदैन। तर रसियाले युक्रेनसँग किन यस्तो व्यवहार गरेको भनेर पहिलो लुगा लाएर उभिराखेको हुन्छ, कहिलेकाहीँ म हेर्छु। यस्ता बुद्धिजीवीहरू तपाईँले पनि बुझ्यो भन्नुहुन्छ र म कहिलेकाहीँ द्वन्द्व उद्यमी भन्छु। जो व्यक्ति आफ्नो माटोप्रति इमानदार छैन, कहिलेसम्म हामी गाली गर्ने, धम्क्याउने, काम नगर्ने राजनीतिज्ञ, देशका लागि काम नगरेर विदेशी प्रति उत्तरदायी हुने बुद्धिजीवी बोकेर हिँड्ने त उत्तरदायी शब्द न्यायोचित भएन। तपाईले गुलामी भन्दाखेरि ठिक होला। विदेशी शक्तिका गुलामी बुद्धिजीवी हो लाई कहिलेसम्म बोक्ने त? समस्या त बढ्दै जाने भयो यहाँको कुरालाई आधार मान्ने हो भने। यो देशमा दुईटा दल भन्दा धेरै दलको खाँचो छैन। सेन्टर टु राइट र सेन्टर टु लेफ्ट दुईटा मात्रै दल भइदियो भने यो देश सप्रिन थाल्छ। अहिले राजनीतिक ध्रुवीकरण त दुई ध्रुवमै छ। यसो हेर्दा दुई दलीय व्यवस्था जस्तै देखिँदैछ। खुद्रे र मुद्रे दलहरू जहिले पनि दलालीमा रमाउने, भागभण्डामा रमाउने, गफमा रमाउने। समग्रमा के छ भने तपाईले एउटा शब्द प्रयोग गर्नुभयो नेता। नेता कसलाई भन्ने? यी व्यक्तिहरूको चरित्र तपाईले हेर्नुभयो भने राजनीति गरेको 50 वर्ष भइसक्यो भन्छ, परिवार भन्दा माथि उठ्दैन। म क्रान्तिका लागि, रूपान्तरणका लागि लडेको छु भन्छ र परिवारका सदस्य भन्दा बाहिर, देश र जनताका लागि लडेको व्यक्ति परिवारवादमा रुमलियो। परिवारवाद यहाँले भनिहाल्नु भयो। मैले अघि मलेसिया पठाउने कुरा पनि जोडेका थिएँ। अधिकांश राजनीतिज्ञहरूका, त्यो पनि शीर्ष तहमा रहेकाहरूका छोराछोरी राम्रा युनिभर्सिटीबाट एजुकेसन लिइराख्नु भएको छ। कुनै पनि आन्दोलनमा उहाँहरूका छोराछोरीलाई चोटपटक लाग्नुपर्छ, नोक्सान हुनुपर्छ भन्ने मेरो प्रश्नको आशय होइन। तर अग्रपङ्क्तिमा जाँदा कुनै पनि नेताका छोराछोरीहरू त्यति नोक्सान भोग्न पर्दैन। उनीहरूले जनताको त हिँड्दै गोली लागेर कति ढल्छन्, कति के हुन्छन्, र पनि देश र जनताका लागि लड्या छु भने। अनि त्यो सत्तामा पुगिसकेपछि ती गरिब जनता जहाँका त्यही, लड्दाखेरि साथ दिएका जनता जहाँका त्यही, अनि पढेकाहरू फेरि राम्रो यहाँले भन्नुभयो, कोही राजदूत, कोही केही। नेपालको टेलिभिजनको इतिहासमा तपाईको फरक खालको उचाइ छ। तपाईले प्रश्नमा यसरी गोलो पारेर गर्न पाउनुहुन्न। प्रश्न के छ भने एकदम प्रष्ट कुरा गर्नुपर्छ। कुरा के छ भने चीन सरकारले सुरु भएको कारण म आउँदैछु। चीन सरकारले गरिब र किसानको नाउँमा छात्रवृत्ति दिइराख्दा नेपालको नेताले छोराछोरीले पठाउँछ, भिजिटमा पठाए। एकै परिवारका 2-3 जना छोराछोरी गए। यो चाहिँ निर्वाचनसँग असम्बन्धित भएकोले अलि प्रष्टै कुरा गरौँ। अमेरिकन साम्राज्यवाद मुर्दाबाद भनेर भित्तामा लेख्ने माओवादीहरूले आफ्नै छोरी, आफ्नै छोरालाई अमेरिका पढ्न पठाए। पढिराखेका छन्। एउटा हातले मुर्गी कस्केर साम्राज्यवाद मुर्दाबाद पनि भन्छ, अर्को हातले पासपोर्ट र भिसाको एप्लिकेसन पनि हाल्छ। यो दोहोरो मानसिकता अर्थात् ठगीको मानसिकता। कसका विरुद्ध? आफ्नै देशका विरुद्ध, आफ्नै देशका जनताका विरुद्ध, आफैले स्वीकारेको आफ्नो सिद्धान्त विरुद्ध। महात्मा गान्धीले एक ठाउँमा के भन्नुभएको छ भने कुनै विचार अंगीकार गर्नु र त्यो विचार अनुसारको चरित्र नराख्नु त्यो धोका हो। जस्तै तपाईले पुँजीवाद अंगीकार गर्नुभयो र तपाईले उद्योगका लागि अभ्यास गर्नु भएन भने त्यो धोका हो। This program is sponsored by मुक्तिनाथ विकास बैंक। जनता बैंकमा होइन, बैंक जनतामा जानु पर्दछ। गरिमा विकास बैंक, एक्सेस टु ऑल। राठी गोल्ड FRLSS तार जसमा आगो लाग्दैन।
महात्मा गान्धीको एउटा सानो प्रसङ्ग जोडे अलिकति छ। एउटा एकपटक उहाँका एकजना बालक रोएर गयो अरे, चिनी खान्न भनेर उसको आमाले भनेर सम्झाइदिनु पर्यो महात्मा गान्धीज्यू मेरो छोरालाई भनेर भन्दा उहाँ केही बोल्नु भएन अरे। एक हप्तापछि बोलाउनु भयो र नखा बाबु भनेपछि खान छोड्नु भयो अरे। त्यसपछि महात्मा गान्धीलाई उहाँको आमाले आक्रोशित भएर सोध्नु भएको रहेछ कि एक हप्ता अगाडि पनि आए, मेरो छोरालाई अहिले एक हप्तासम्म अझ बढी तकलिफ भयो, तपाईँले यो कुरा पहिल्यै किन भन्नु भएन भन्दा म त्यो बेला चिनी खान्थेँ, मैले उसलाई सम्झाउन मैले एक हप्ताभरि चिनी छोडेँ, अनि म नैतिक रूपले उसलाई चिनी नखाऊ भनेर सम्झाउन सक्ने भए भन्ने एउटा व्यवहार र भनाइ त्यति मिल्थ्यो भने आजको दिनमा भ्रष्टाचारमा शून्य सहनशीलता भन्यो, ठुल्ठुला काण्ड भन्छौँ नि हामी, एमनी ओ यति वाइट बडी के जसले शून्य सहनशीलता राखेको छ उहाँहरूको नाम अग्रस्थानमा आउँछ। जी भराइ र गराइमा कति फरक छ त? धेरै फरक छ, कहीँ मिल्दैन। जबकि हिजो धनीहरूका विरुद्धमा आन्दोलन गरेको, गरिबका पक्षमा बोलेको पार्टी हो। जनताका लागि खुलेका अस्पतालहरू भत्काउने, बमले उडाउने, डाक्टर धपाउनेहरू, गाउँमा नेताहरू जाँदाखेरि 500 केजीको माला, 125 केजीको माला, 250 केजीको माला दिने जनता या कार्यकर्ता जो भए पनि उनीहरूको रवैया बढ्नुको कारण, उनीहरू ठग बनिराख्नुको कारण कहीँ हामी जनताको भूमिका पनि काम त गरिराखेका छैन। यसमा जनता छैन, यसमा चाहिँ भक्तहरू छ जसलाई तपाईँ कार्यकर्ता भन्नुहुन्छ। विधि र पद्धति अनुसार राज्य चलेको छैन, सिद्धान्त अनुसार पार्टी चलेको छैन, नीति अनुसार नेता चलेको छैन। यहाँ तपाईँले त अघि कुरामा के भन्नुभयो भने 2 दलसम्म देश जाँदैछ भन्नुभयो, जाने जस्तो देखियो। तर मेरो अध्ययनले के भन्छ भने नेपालमा सुरुदेखि नै एक दलीय राजनीतिक व्यवस्था छ भन्ने लाग्छ मलाई। राजा चाहिन्छ भन्ने र राजा कुनै पनि हालतमा हुनु हुँदैन भन्ने दुवै पक्षले एउटै सरकारमा बसेर राज्य प्रधानमन्त्री र उपप्रधानमन्त्री बनेर चलाउँछ। संघीयता कुनै पनि हालतमा मान्दैनौ भन्ने संघीय शासन व्यवस्था भएको संविधान माथतमा बसेर शपथ ग्रहण गरेर उपप्रधानमन्त्री भएर बस्छ। यो संविधान हामी विरोधी छौँ भन्ने, कालो दिवस मनाउनेहरू गर्छौँ भन्ने त्यही संविधानमा बसेर भयो भनेपछि यदि सबै पार्टी एउटै मन्त्री परिषदमा बसेर मिलेर खाने र छुटिएर रुने काम गरिराख्ने हो भने कसरी 2 दल भयो? ठग्नको लागि 2 दलको रूपमा, 10 वटा दलको रूपमा जाने, खानको लागि एकै ठाउँमा आउने भनेपछि यिनका सिद्धान्त र यिनका शैली बीचमा कहीँ तालमेल भयो। ठुला पार्टी खराब हुन् भनेर मधेसमा दल दर्ता गर्ने, मधेसभरि ठुला पार्टीका नेताका विरुद्धमा गाली गलौज गर्ने र जितेकै भोलिपल्ट त्यो मतको पोको ल्याएर त्यही ठुला पार्टीको पाउमा चढाएर 2-4 थन मन्त्री पद माग्ने, यो राजनीति हो कि ठगी हो? यो ठगीलाई अब यसपटकको चुनावमा पनि हामीले निरन्तरता दिने भयौँ त। यसो भन्दै गर्दा चुनावप्रति नकारात्मक सन्देश नजाओस्, तर राम्रा उम्मेदवार छान्नका लागि जनताले अलिकति यसो विवेक प्रयोग गर्न जरुरी पनि देखियो। त्यसकारणले मेरो प्रश्न, ठगी कतिपय विवादास्पद छवि भएका उम्मेदवारहरू छन्, कतिपय पावरले गएका छन्, कतिपय ठेकापट्टा गरिराखेका छन्, टिकट पनि यसरी वितरण भएको छ। नेताको कि झोले हुनु पर्यो भन्छन् नराम्रो शब्दमा, कि पैसा हुनु पर्यो भनेपछि उम्मेदवारै ठिक छैनन् भने छान्ने कसरी त राम्रा? स्थानीय तहको उम्मेदवार केन्द्रले छान्नु भनेको संघीयता विरोधी क्रियाकलाप हो। संघीयता विरोधी क्रियाकलाप भनेको संविधान विरोधी क्रियाकलाप हो, गणतन्त्रको मर्ममाथिको प्रहार हो। जसले गरे पनि उहाँहरू त संविधानको रक्षा गर्न होइन, हामी एक ठाउँमा छौँ भनेर रटान लगाइराख्नु भयो। आफ्नो अस्तित्व जोगाउन संविधानलाई प्रयोग गरेको मात्रै हो। संविधानको रक्षा गरेको भए, संविधानको रक्षा कुनै दलले गरेको छ त्यसो भए या गर्ने त्यसमा छ? अहिलेको स्थितिमा हेर्नुभयो भने जो पार्टीले यो भन्दैछ, जो नेताले यो भन्दैछ कि हामी संविधान जोगाउँदैछौँ, जगेर्मा गर्दैछौँ, त्यो नेताले आफ्नै पार्टीको स्थानीय तहको नेतालाई नालायक साबित गर्यो, अर्थात् उसलाई टिकट दिने हैसियत नभएको नेतृत्वको रूपमा लियो, आफैले टिकट दिएर अरूका लागि झोला बोकेर मत माग्न पठाइयो र घोषणा पत्र केन्द्रबाट सार्वजनिक गरिदिएर जिल्ला स्तरीय बुद्धिजीवीहरूलाई अपमान गर्यो।
जिल्ला स्तरका बुद्धिजीवीहरू कुन गाउँमा के चाहिन्छ संहिताको मर्मको विरुद्धको काम विरुद्धमा भयो। गयो भनेपछि आफ्नै पार्टीको जिल्ला स्तरीय नेताहरूलाई यो नालायक हो, यिनले चाहिँ निर्णय गर्न सक्दैन भन्ने, आफ्नै पार्टीको जिल्ला स्तरीय बुद्धिजीवीहरूलाई यो घोषणापत्र लेख्न सक्दैन, यो नालायक हो भन्ने केन्द्रबाट, यिनले मत पनि माग्न सक्दैन, त्यही भएर आफै पुगेर मत मागिदिनुपर्छ भन्दाखेरि जिल्ला स्तरीय नेताहरूलाई यिनले जिल्लाकाले बोले पत्याउँदैनन् भन्ने कुरा यिनीहरूले नै प्रश्न गरे। भनेपछि केन्द्रीय तहले जिल्ला तहका नेतालाई कुन तहमा राखेर छ, उनको अस्तित्व, उनको आत्मसम्मान, उनको विवेकलाई कुन तहमा राखेर सोचिराखेको रहेछ। जिल्ला तहको नेताहरूको लगानी, उनका समर्पण, उनका त्याग, पार्टीप्रतिको वफादारीतालाई कुन तहमा राखेर सोचिराखेको रहेछ। एउटा कुरा। अर्को एउटा प्रसङ्ग तपाईँले उठाइदिनुपर्छ कि यो लोकप्रिय कार्यक्रम माध्यम म केन्द्रीय तहको नेताको मुखबाट सुन्छु बागी उम्मेदवार भनेर सुन्छु। कारबाही गरौँ भन्ने पनि पार्टीकै निर्णय आयो। बागी कसलाई भन्ने? कुनै निर्वाचन क्षेत्रमा कुनै पार्टीको उम्मेदवार छ, पार्टीको छाप लिएर उम्मेदवारी कसैले दिएको छ र त्यही पार्टीको व्यक्ति यदि स्वतन्त्र भएर उम्मेदवारी दिन्छ भने त्यो बागी हो। तपाईले भने अनुसार त बागी होइन, मिलेन। ती व्यक्तिहरू आफ्नो पार्टी, जिल्ला स्तरीय पार्टीका मतदाता, जिल्ला स्तरीय पार्टीको नेता, जिल्ला स्तरीय त्यो पार्टीसँग सद्भाव राख्ने आम नागरिकको भावनालाई उच्च सम्मान गरेको छ। ती त सम्मानका लायक हुन्, कारबाहीका लायक होइनन्। किनभने नेताका लागि दल होइन, दलभित्र नेताहरू छन्। यो कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर नेताले जुन खालबाट दलको दुरुपयोग गर्दैछ, गठबन्धनले जसरी दलको दुरुपयोग गर्दैछ, यो उनकै हितमा पनि छैन। म केही नेताहरूको भाषण सुन्दै थिएँ तराई मधेसमा। नागरिकताको विषय केन्द्र सरकारले मिलाउँछ, त्यसमा पनि प्रतिनिधि सभाले निर्णय गर्छ के गर्ने भन्ने, त्यहाँको बहुमतले संविधान अनुसार। स्थानीय तहको चुनावमा गएर हामी तपाईहरूको नागरिकताको समस्या समाधान गर्छौँ, स्थानीय तहमा हामीलाई जिताउनुहोस् भनेर भनेपछि या 2 प्रदेश जोड्ने पुल केन्द्र सरकारले सडक विभागले बनाउँछ। स्थानीय तहको चुनावमा यी 2 प्रदेशको बीचमा खोला छ, त्यसमाथि बनाउने पुल हामी बनाउँछौँ, हामीलाई भोट दिनुहोस् भनेर भने। कति मेगावाट विद्युत कसले गर्ने, उत्पादन गर्ने भन्ने कुरा छँदैछ। त्यो स्थानीय स्तरमा गएर जहाँ पानी छैन, पानी भएको ठाउँमा त ठिकै हो, पानी नभएको ठाउँमा यो पालिकामा हामी 100 मेगावाट विद्युत उत्पादन गर्छौँ भन्ने पनि भाषण सुन्ने। चाहिँ भाषण अब किन सुन्ने भन्ने परिस्थितिमा, मनस्थितिमा पनि जनता पुग्या हुन् कि भन्ने देखियो। पुगे पनि हुन् र यो पटक जनताले न्याय गर्छ भन्ने कुरामा म विश्वस्त पनि छु। त्यो नागरिकताको कुरा स्थानीय तहको चुनावमा जायज हो। त्यो बाहेक बोल्न मिल्ने उनीसँग केही कुरा पनि नभएर हो कि उनको आफ्नै निर्वाचन क्षेत्रमा पुगेको 4-5 वर्ष पुगिसक्यो हो कि, अथवा पटक नागरिकता दिन्छु भन्ने, नागरिकलाई नागरिकता कसरी दिने भनेर संविधानले उल्लेख गरेछ। कमजोरी संशोधन गरेर सच्याउन मिल्छ। नेताले नागरिकता दिने हो र? भाषणमा त्यस्तै सुनियो। यदि सुन्यो भने 64 पछि अहिलेसम्म ती भाषण गर्ने नेताले कति पटक सरकारमा गए? उनले नागरिकताको लागि के गरे? अहिलेसम्म 180 पटक भन्दा बढी मधेस केन्द्रित दलबाट व्यक्तिहरूले मन्त्रालय चलाए। यो 64 पछिको कुरा गर्दैछु। 180 पटक भन्दा बढी। 5 पटक भौतिक योजना मन्त्री भइराख्दा हुलाकी सडक किन बनेन? द्रुत मार्ग किन बनेन भन्ने हो। उनी वन मन्त्री भइराख्दा मधेसमा वृक्षारोपण किन भएन? तर विभेदको कुरा चुनावको बेला किन उठ्छ? स्वास्थ्य मन्त्री भइराख्दा मधेसमा कुन चाहिँ अस्पताल बन्यो? मलेरियाको औषधि किन मिलेन? शिक्षा मन्त्री भइराख्दा मधेसमा कुन चाहिँ विश्वविद्यालय वा कुन चाहिँ स्कुल खोल्यो? उनी कृषि मन्त्री भइराख्दा मधेसमा कृषि मलको फ्याक्ट्री किन खोलेन? यी सब गर्ने भनेको धोखाको राजनीति हो। केन्द्रीय राजनीतिका, केन्द्रीय नेताका राज्यका विरुद्धमा विष बमन गर्ने, त्यो बापत मत जम्मा गर्ने र त्यो मत फेरि माओ पार्टीलाई ल्याएर बुझाएर 2-4 थान मन्त्रालय ल्याउने। त्यही भएर मधेस केन्द्रित दलका बारेमा मेरो बुझाइ के हो भने यी दल होइन, यी विशुद्ध राजनीतिक बिचौलियाहरूको समूह हो। यी विशुद्ध राजनीतिकको मतको भरियाहरू हो। मतको भरिया भन्दैछु, भोटको भारी बोकेर काठमाडौँ आएर बिसाउने र त्यो बापत 2-4 थान राजदूत, 2-4 थान अध्यक्ष, 2-4 थान मन्त्रालय पाउने।
संविधान पुनर्लेखन गर्नुपर्छ भन्नेहरू कति पटक सरकारमा गए? किन गरेन? किन गरेन? जनताले कहिले बुझ्छन् त? एउटा कुरा अरू पनि बुझ्न जरुरी छ। मधेस केन्द्रित दलका नेताले हाम्रो संविधानलाई खराब हो भनेर कालो दिवस मनाउँछ। असोज 3 गते 365 दिनमा उसले जुन दिन कालो दिवस मनाउँछ त्यो दिनको पनि तलब छोड्दैन। कालो दिवस मनाउन सरकारी गाडीमा नै सवारी गर्ने भनेपछि आफ्ना विरुद्ध मात्र राजनीति गरेको होइन, ऊ आफ्नो परिवारका विरुद्ध गरेको छ, आफ्नो समुदायका विरुद्धमा गरेको छ, आफ्नो देशका विरुद्धमा गरेको छ, आफ्नो माटोको विरुद्धमा राजनीति गर्दैछ। यी र यस्ता नेताका कारणले आम मधेसी प्रतिको धारणा बिग्रिँदैछ भन्ने कुरा यिनले बुझ्दैन। यिनले द्वन्द्वलाई कुनै दिन ठुलो नोक्सान हुन सक्छ। यिनले द्वन्द्वलाई आम्दानीको विषय बुझेको छ। त्यो चाहिँ गलत हो। मुद्दालाई आम्दानीको विषय, मुद्दासम्म यिनका पहुँच छैन। देशको अर्थतन्त्र डामाडोल अवस्थामा छ। सम्भवतः अहिले सरकारी कर्मचारीलाई तलब खुवाउन सक्ने अवस्थामा सरकार छ कि छैन एकपल्ट सोच्नुपर्ने अवस्था छ। तर देशको उत्पादनको हिसाबले हेर्ने हो भने मैले केही समय अघि अर्थमन्त्रीज्यूको भाषण सुन्दै थिएँ। दाँत कोट्याउने सिन्का पनि विदेशबाट आउने हो भने हामीले के गर्ने? हाम्रो काठ त कुहिएर गयो भने प्रायः जसो हाम्रा मन्त्रीहरू सडकमा खाल्टो छ मेरो पेट दुख्यो भनेर इन्जिनियरलाई गाली गरेर सुन्छु। प्रायः जसो नेताहरूले गुन्द्रुक र ढाड कन्याउने डन्डी चिनले बनाइदिँदैछ हामीले के गर्ने भनेर गुनासो गरेर सुन्छु। शिक्षा मन्त्रीले कुनै 1-2 ठाउँमा गएर बालबालिकाहरूलाई मेरो संरक्षणमा म भर्ना गर्छु भनेर एकाध बालबालिकाहरूलाई भर्ना गर्ने र अलपत्र छोड्ने पनि देखे। राज्यले काम गर्ने हो कि उहाँहरू जहिले दुखी पीडित आत्मा भएर फोरममा गएर गरिबी दुखी देखाउने हो कि उहाँहरूले त काम गर्ने हो गरिबी घटाउन? मैले अघि यहाँलाई आग्रह गरेँ कि हाम्रो देशमा राज्यका विरुद्धमा सरकार छ भने तपाईँले म 3टा जति दृष्टान्त दिन्छु। एउटै देशमा एउटै संविधान जारी भइराख्दा, एउटै न्यायालय, एउटै कानुन, एउटै व्यवस्था भइराख्दा कुनै व्यक्ति एउटै मर्डर केसमा सञ्चार मन्त्रीका लागि अयोग्य र सभामुखका लागि योग्य कसरी हुन्छ? एकै खालको आन्दोलनमा 17,000 नेपाली मार्ने चाहिँ प्रधानमन्त्री हुने र त्यस्तै खालका मुद्दामा सञ्जय शाह र रेशम चौधरी थुनिराख्नुपर्ने र 17,000 नेपाली मार्नेले चाहिँ कानुनी राज्यको विषयमा घण्टौं भाषण गरिराख्ने, त्यो अवस्था कसरी हुन्छ? उ चाहिँ निर्दोष हुने। निर्दोष हुने। त्यही भएर जबसम्म दोस्रो कुरा मैले जोडिहालेँ, मलाई याद आइहाल्यो, म अघिदेखि नै प्रश्न जोड्न खोजेको थिएँ। हामी यस्तो समयमा स्थानीय तहको निर्वाचन गर्दैछौँ जहाँ प्रतिनिधि सभाको बैठक बस्न छोडिसकेको छ। अब सम्भवतः 3 गते बोलाइएको छ, केही समय बस्ला बजेटको बारेमा छलफल होला, तर त्यसले जनताका विषय उठाउन छोडिसक्यो हाम्रो प्रतिनिधि सभाले। राष्ट्रिय सभाको काम त्यस्तै छ। प्रदेश सरकारहरू दोस्रो तेस्रो महिनामा मन्त्री फेरबदल गर्नमा व्यस्त छन्। स्थानीय तहको चुनाव भए पनि म देशको परिवेशमा यहाँसँग कुरा गर्दैछु। अनि सबैभन्दा महत्त्वपूर्ण न्यायालय पनि नेतृत्वविहीन बनाएर कार्यवाहकको भरमा चलाएर नेतृत्वलाई अलपत्र पारेर उसलाई सही हो पनि भनेको छैन, गलत हो पनि भनेको छैन। राज्यका शक्ति पृथकीकरणका लोकतन्त्रका 3वटै अङ्गलाई विवादित र एकअर्कासँग अलग्याउने अवस्थामा पुर्याएर हामी लोकतन्त्रको रक्षा गर्न भनेर स्थानीय तहको चुनावमा जनप्रतिनिधि छान्ने बेलामा आइपुगेका छौँ भनेपछि यो लोकतन्त्र भनेको के हो त? सबै क्षेत्र चौपट हुने अवस्थामा पुगिसक्यो। नेपालमा न्यायालय छ र गाग्री चोर्ने, गाँजा बोक्ने, जङ्गली जनावरको हत्या गर्ने व्यक्ति जेल जानुपर्ने, आफ्नै देशको बैंक लुट्ने, आफ्नै देशको पुल उडाउने, आफ्नै देशको चेलीबेटीमाथि अभद्र व्यवहार गर्ने, आफ्नै देशको नागरिकको छातीमाथि गोली हान्ने, आफ्नै देशको शिक्षकको घाँटी लेप्ने, आफ्नै देशको पत्रकारलाई खाल्टो खनेर जिउँदै पुर्दिने, आफ्नै देशको कर्मचारी, त्यो तल्लो लेभलको कर्मचारी, गाविस लेभलको कर्मचारीहरूलाई धम्काउने, अपराध गर्ने, मार्ने, ती नेताहरूको खुट्टाको कुन औँला कति लामो छ भनेर सम्झेर ढोगेर न्यायाधीश भएका व्यक्तिहरूले सञ्चालन गर्ने संस्थालाई न्यायालय भन्न मिल्छ र? हाम्रो देशमा लोकतन्त्र के कुन अवस्थामा छ त? लोकतन्त्र छ र यहाँ डेमोक्रेसी छैन। तपाईँ प्रश्न हुनुहोस्, यहाँ यो देशमा क्लेप्टोक्रेसी छ। जुन देशमा कर्मचारीले जे जिम्मा पाउँछ त्यसैको दोहन गर्छ। जस्तै डिएफओले काठ चोरेर बेच्छ, खानेपानीको हाकिमले पानी चोरेर बेच्छ,
बिजुलीको हाकिमले टेलिफोन के ऊ बिजुलीको मिटरमा त्यो चिप्स हाल्दै बेचेर खान्छ। दूरसञ्चारको कर्मचारीले त्यो सेट र सामानहरू बेचेर खान्छ। जसले जे जिम्मा पाएको छ त्यही बेचेर खान्छ। कोरोना विरुद्धको खोप पनि बेचियो, हराइयो। मैले सडकको डीले बनाएको सडक 1 वर्ष चल्दैन, तर त्यसैले आफ्नो घर बनाउँदा 25 वर्ष 30 वर्ष पानी रसाउँदैन है। शिक्षक गुरु ब्रह्मा भन्छौँ नि हामी, विद्यालय जाँदैन, नेताको चम्चागिरी गरेर बसिरहन्छ। जुन देशमा जसले जे काम गर्नुपर्ने हो त्यसले त्यही काम गर्दैन। यो देशमा प्रधानमन्त्रीको सुरक्षा कतिजना हुनुपर्ने, पूर्व प्रधानमन्त्रीको सुरक्षाकर्मी कतिजना हुनुपर्ने, के आज पुष्पकमल दाहालजीले जति सुरक्षाकर्मी बोक्नु भएको छ त्यो कानुन बमोजिम छ? सम्भवतः 70-72 जना। र गैर कानुनी रूपबाट सुरक्षाकर्मी राख्ने पुष्पकमल दाहालजीले हामीलाई सुशासनको, संविधानको, गणतन्त्रको, संघीयताको भाषण सुनाउने नैतिक हैसियत राख्नुहुन्छ? हामी के सिक्ने उहाँसँग है? जुन देशमा एउटा जेटिए पढेको मान्छेले राष्ट्र बैंकको गभर्नरलाई यो भनेर फालिदिन्छ कि यसलाई अर्थतन्त्रको ज्ञान छैन, त्यो देशमा छौँ हामी। रमाइलो गर्नुहोस्, तमासा हेर्नुहोस्। शिक्षा नबुझेका मान्छे शिक्षा मन्त्री हुने, वन नबुझेका मान्छे वन मन्त्री हुने, सुरक्षा नबुझेका मान्छे गृहमन्त्री हुने, राम्ररी हिँड्न नसक्ने, बोल्न नसक्ने, देशलाई केही दिन नसक्ने व्यक्तिहरू प्रधानमन्त्री हुने, सम्माननीय शब्दको मर्यादा राख्न नसक्ने, त्यस्ताको नेतृत्वमा हामी छौँ र हामीले सुशासनको कुरा गर्दैछौँ। स्थानीय तहमा अलिकति अन्त्यतिर पनि छौँ केन्द्रित गर्न चाहे। हाम्रा जमिनहरू बाँझा छन्, खेतहरू काम नलाग्ने भइसके, नलाग्ने बनाइएको छ। छोराछोरीहरू विदेश पठाएर प्राय जसो सबको हातमा महँगो फोन छ, ल्यापटप छ। बाँकी पैसाहरूले हामी किनबेच गरिरहेछौँ, खाइरहेछौँ, सपिङ गरिराखेका छौँ, जनताको पनि। तर देशमा उत्पादन छैन अनि 6 महिना भयो कि रुवाबासी हुन्छ। देशमा आयात यति धेरै बढ्यो, यति धेरै बढ्यो, यस वर्ष पनि हाम्रो आर्थिक वृद्धि दर यतिमा खुम्चिने छ भनेर ठुलो परिवर्तन ल्याउन सक्ने सम्भावना स्थानीय तहले नै बोकेको छ। मुस्ताङको स्याउ बेचिँदैन, तर यहाँ कहाँको फुजी स्याउको चर्चा धेरै नै सुनिन्छ। पन्जाबको प्याज नभएपछि हामीले खान नमिल्ने, बेङ्गलोरमा सयपत्री नफुलेपछि हामीले भाइटिका लाउन नमिल्ने अवस्थामा पुगिसकेका छौँ। स्थानीय तहका भाषणमा त यी कुराहरू आउनुपर्ने होइन र म मुस्ताङको स्याउ पुइन दिन्न, म यो गाउँलाई चाहिँ के अरे पुष्प खेती गर्न सहयोग गर्छु, म यो आफ्नो पालिका टमाटरमा आत्मनिर्भर बनाउँछु, म यो पालिकाको पानी शुद्धिकरण गरेर जनतालाई दिन्छु, बिउ बिजन दिन्छु, म यहाँ कोल्ड स्टोर खोलिदिन्छु, जनताको उत्पादन खेर जाँदैन, यी कुराहरू त सुनिँदैनन्। नेपालमा एकचोटि कृषि मलको फ्याक्ट्री खोलिदिएपछि त्यसपछि वर्षेनी विदेशबाट कृषि मल मगाउनु त पर्दैन। नमगाएपछि त कमिसन लुज हुन्छ, कमिसन पाइँदैन। माउँदैछु अनि वर्षेनी कृषि मन्त्रीले कमिसन खान पाउँदैन र पार्टीलाई बुझाउँदैन भन्ने लोभमा यहाँ कृषि मलको फ्याक्ट्री खोलिँदैन। जुन देशमा देशका विरुद्ध दलहरू छ, राज्यका विरुद्ध सरकारहरू छ, गम्भीर अपराध होइन यो त देशद्रोही प्रकारको व्यवहार भएन? यहाँले भन्नुभएका शब्द त धेरै गम्भीर शब्द हुन्। यो सही अर्थमा भन्नुहुन्छ भने यस्ता पात्रहरू जो मातृभूमिका विरुद्धमा छन्, अझ यसलाई सहज रूपमा जनताले बुझ्ने भाषामा भन्नुहुन्छ भने हाम्रो देशमा विदेशी एजेन्डा नेताले बोक्छ, नेतालाई उसको भक्तहरूले बोक्छ, कार्यकर्ताले, जनताले कर बोक्छ र मातृभूमिले दुःख बोक्छ। न्यायालय बलियो भयो भने हामीले सजाय पाउँछौँ भन्ने कुरा ज्ञान छ यिनीहरूलाई, त्यही भएर यिनीहरूले न्यायालय बलियो हुन दिँदैन। यिनलाई थाहा छ कि कुनै दिन नेपालका न्यायाधीशहरू आफूलाई जन्माएको आमा सम्झिने हो र आफ्नो मातृभूमि सम्झेर त्यो कुर्सीमा बस्न थाल्यो भने 1 महिनाभित्र हामीले कारागारभित्र जानुपर्छ भन्ने थाहा छ। त्यही भएर उनलाई त्यो तहको बोध हुन नदिने र त्यो तहको व्यक्तिलाई न्यायाधीशै हुन नदिने बनाइने, ताकि मेरो कुरा वा मेरो विरुद्धका मुद्दाहरू कहिले टेबलमा नल्याओस्, वर्षौं हुन दियोस्। अपराधको मेलमिलाप हुँदैन नि, अपराधको त सजाय हुन्छ होइन। यिनलाई चाहिँ के लाग्छ भने एउटा मेलमिलाप केन्द्र, बेपत्ता छानबिन आयोग खोलिदिन्छु
अनि जनता धाउँदा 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 हत्तु भएर थाकेर छोडिदिन्छ छोड्छ। भन्छ। तर कानुनले न्याय गर्न नसक्ने ठाउँमा धर्मले न्याय गर्छ भन्ने कुरा बिर्सिनु भएको छ। धर्मले न्याय गर्न नसक्ने ठाउँमा प्रकृतिले न्याय गर्छ भन्ने कुरा बिर्सिनु भएको छ। नेपाल तपोभूमि हो, या मरेपछि स्वर्ग र नर्क पाउने होइन, यी पाउनुपर्छ। जिउँदै हिसाब हुन्छ। जिउँदै हिसाब हुन्छ। र तपाईँ ढुक्क हुनुहोस्, यी अपराधीहरू, देशद्रोहीहरू, हाम्रो मातृभूमिका विरुद्धमा सक्रिय रहेका व्यक्तिहरू, आफ्नै देशका युवालाई बाध्य भएर श्रम गर्न विदेश धपाउने नेताहरू हाम्रो देशमा सम्मान त गुमाइसके, यिनी सजायका भागीदार पनि बन्दै जान्छ। किन मलाई के विश्वास छ भने नेपालका न्यायकर्मीहरू, नेपालका न्यायाधीशहरू कुनै न कुनै दिन आफ्नो मातृभूमितिर फर्किन्छ र उनलाई आत्मग्लानि हुन्छ कि मैले रोल क्रम अनुसार मुद्दाहरूको फैसला किन गरिनँ। उनलाई यो कुराको आत्मग्लानि हुन्छ कि मैले नेता र अपराधी बीच किन छुट्याइन। उनलाई आत्मग्लानि हुन्छ कि मेरो देश, मेरो जनता जसले मलाई विश्वास गरेको छ, न्यायालय भनेपछि मन्दिर जस्तो सोचेको छ, मैले उनको विश्वासमाथि कति ठुलो र कति लामो समयदेखि प्रहार गर्दैछु, यो आत्मालोचना जुन दिनदेखि हुन थाल्छ मेरो देश सप्रिन्छ। तर त्यसका लागि के छ भने न्यायाधीशहरू न्यायाधीशको जस्तो हुनुपर्छ, बुद्धिजीवीहरू आइना जस्तो हुनुपर्छ, नागरिक समाज विदेशीका गुलामहरू, विदेशीका हनुमान होइन, मातृभूमिप्रति वफादार हुनुपर्छ। हाम्रो देशमा नागरिक समाज नेपालका लागि सक्रिय छैन। जुन दिनदेखि नेपालका लागि सक्रिय हुन थाल्छ हामी देश निर्माणको पहल त्यसपछि सुरु हुन्छ, प्रवेश गर्छौं, त्यसपछि प्रवेश गर्छौं। अन्त्यमा छौं, थुप्रै प्रसङ्ग बाँकी नै छन्, समय अभावको कारणले कुनै अर्को दिन कुरा गरौँला। अन्त्यमा अब यो स्थानीय तहको निर्वाचन निकै नजिक आइसकेको छ। जे जस्ता उम्मेदवार भए पनि चुनावी मैदानमा होमिनु भएको छ, त्यसमध्ये पनि जनताले यहाँले अघि भन्नुभयो दललाई होइन व्यक्तिलाई भोट हाल्न सुरुवात गरौँ भने, त्यसका लागि जनताले हामी स्वविवेक प्रयोग गर्ने कुरामा जोड दिन्छौँ। कसरी स्वविवेक प्रयोग गर्ने, नराम्रा मध्येका राम्रा कसरी छान्ने ताकि 5 वर्ष कमसेकम कम दुःख पाइयोस् भन्ने कुराको निर्धारण होस्। म अझै प्रश्न गर्छु, मैले दललाई मत नदिनुस् भनेन, मैले चाहिँ भएका उम्मेदवारहरू मध्ये दलभित्र वा बाहिर जति उम्मेदवार छन् ती मध्ये असल व्यक्तिलाई अथवा व्यक्तित्वलाई केन्द्रमा राखेर, असल व्यक्तिलाई धन्य दल वा स्वतन्त्र पनि जोडौँ, त्यहाँ उठेका, त्यहाँ उम्मेदवारी दिएका जति पनि उम्मेदवार छन् ती उम्मेदवारहरू मध्ये असल व्यक्तित्व भएको व्यक्तिलाई हामीले जिताउँ। हाम्रो हातमा छ, हाम्रो हातमा हाम्रो भविष्य छ। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। हामी खरो प्रश्नमा थियौं। राजनीतिक अध्येता डाक्टर राजेश अहिराजसँग स्थानीय तहको निर्वाचनमा आम जनताले भोट दिँदाखेरि के कस्ता समीक्षा गर्नुपर्छ, दलका उम्मेदवारहरूलाई कसरी मनन गर्ने, विगतको समीक्षा, राजनीतिक दलहरूका सिद्धान्त, व्यवहार, भोगाई के कस्तो छ भन्ने विषयमा विशेषतः आज खरो प्रश्नमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्यौं। खरो प्रश्नबाट आज हामी सबै बिदा चाहन्छौं। नमस्ते।